विन्डो 11 आइएसओ फाइल डाउनलोड गर्नको लागि तपाईले क्लिक गर्नुस् आफ्नो गुगल क्रोम ब्राउजर गुगल क्रोम ओपन गर्नु टाइप गर्नु माइक्रोसफ्ट यहाँ मैले अलरेडी टाइप गरिसकेको छु microsoft.com पब्लिक गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ यहाँ एडिसनहरु देखाएन तपाईले विन्डोको भर्जनहरु देखाएन 7 8 11 10 11 हजुरलाई 11 आइएसओ फाइल डाउनलोड गर्ने हो क्लिक गर्नुस् स्क्वायरल डाउन गर्नुस् यो तपाईले डाउनलोड गर्नुपर्छ डाउनलोड विन्डो 11 डिस्क इमेज यहाँनिर सिलेक्ट डाउनलोड मा गएर तपाईले विन्डो 11 मल्टी एडिसन आइएसओ मा क्लिक गर्नुस् डाउनलोड मा जानुस् यहाँ भेरिफाई हुनेछ ल्याङ्ग्वेज चुज गर्नुस् इंग्लिश युनाइटेड स्टेट ल्याङ्ग्वेज कन्फर्म गर्नु तपाईले कन्फर्म गरेर यहाँ भेरिफाई हुँदैछ यो तपाईको 64 बिट मा अवेलेबल छ 32 बिट मा अहिले अवेलेबल छैन 62 बिट मा डाउनलोड क्लिक गर्नुस् अनि हजुरको यहाँ डाउनलोड स्टार्ट भयो भिडियोको लिंकमा म डाउनलोड गर्ने वेबसाइटको लिंक पनि माइक्रोसफ्टको लिंक मैले हजुरहरुलाई प्रोवाइड गराइदिन्छु हजुरहरुले त्यहाँ क्लिक गरेर गर्न सक्नुहुन्छ क्लिक गर्न सक्नुहुन्छ भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर शेयर गर्नु होला नयाँ नयाँ भिडियोको लागि हजुरहरुले कमेन्ट गर्न सक्नुहुन्छ के चीजको लागि मैले तपाईहरुलाई भिडियो बनाइदिने